मा काम गर्दैछन्। तर बालनलाई मैले हरेक कुरामा सपोर्ट गरेको छु, गरेछ कि छैन, छ कि छैन। यो देशले एउटा सच्चा सपुत 260 वर्ष अगाडि भेटाएको थियो पृथ्वीनारायण शाह, साँच्चै सपुत भनेको बालन सो देश जोगाउनलाई। अनि एक्लै लड्ने चिजलाई नि, एक्लै लड्ने चिजलाई बाघै भन्छ, एक्लै लड्ने चिजलाई जङ्गबहादुरै भन्छ, एक्लै लड्नेलाई पृथ्वीनारायण शाह भन्छ। कुरा बुझ्नु भएन? बाघ होइन, बाघदेखि माथिको सिंह हो क्या। नामै राखिदिनुहोस्, नेपालको नामै बालन राखिदिनुहोस्, केही फरक पर्दैन। बालन सहर राख्नुहोस्, बालन नेपाल राख्नुहोस्, त्यसमा कुनै आपत्ति छैन। के गरेर छ भन्दा गृहमन्त्रीलाई भनेर छ केपी ओलीले समाउनु पर्यो भनेर। घरमा मान्छे आउलान्, घरमा मान्छे आउलान्, किनभने विचार सही र लक्ष्य सही भयो भने नभएका चिज पनि प्राप्त हुन्छन्। किनभने केपी ओली तपाईँ प्रधानमन्त्री जस्तो गरिमामय पद बिर्सिएर 28 सालमा मान्छे काटे जस्तो गरेर नगरपालिकाका मेयरलाई काट्ने काम नगर्नुहोस्। प्रचण्डले एक दिन मलाई भन्नुभयो यो सत्ता कब्जा गर्नु पर्यो भनेर। मैले प्रचण्डलाई के भन्यो भने, होइन अध्यक्षज्यू, तपाईँ 3 करोड जनताको छातीमा बस्नुहोस् न, त्यसै कब्जा हुन्छ। मैले शासकहरूलाई भन्न चाहन्छु, हिजो 28 सालमा तिमीहरूले उद्योगपति काटेर आएर आज मारवाडीसँग पार्टनरसिप गर्ने केपी ओलीलाई पनि म यहाँबाट भन्छु, 17,000 मान्छे निहत्ता मान्छे मराएर सत्तामा पुगेका प्रचण्डलाई पनि म भन्छु, हवाईजहाज हाइजेकर गरेर खम्बा कोनिके काण्ड मचाएर दुनियाँलाई चाहिँ जेल हलाएर दुनियाँ मान्छे मराएर सत्तामा आउने काङ्ग्रेसीहरूलाई पनि म के भन्न चाहन्छु भने, केही नगरिकन शान्तिको परेवा उडाएर राजाका हातबाट बत्ती बाल्दा पनि व्यवस्था परिवर्तन हुँदो रहेछ, व्यवस्था परिवर्तन हुने लाइनमा जाँदो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट हामीले उदाहरण दिन खोजिरहेछौँ। अहिले त्यत्रो मान्छे मारेर आइसकेपछि विकास गरिदिएको भए, आज जुन मैले उठाएको नारा छ नि, संविधान सभाको पहिलो निर्वाचनबाट प्रचण्डलाई त्यो फुलमाला लगाएको तपाईँहरूले देख्नु भएको छ। म गगन थापा विश्व प्रकाश शर्माहरू बन्न चाहन्न। म के भन्न चाहन्छु भन्दा, मेरो भनाइ एउटै छ, दुर्गा प्रसाई अघि आयो नि, हरेक हजुरबाउका घरमा नाति हुनुपर्छ भन्ने त्यो देख्न चाहन्छ दुर्गा प्रसाई, त्यही भएर यो अभियान सुरु गरेको। केपी ओलीबाट पनि, शेरबहादुर देउपाबाट पनि, यो दल भन्नेबाट चाहिँ यो व्यवस्था, यो देश चल्दैन, यी नागरिकहरूले सुख पाउँदैनन्, शान्ति पाउँदैनन् भनेर बुझिसकेपछि, मैले 79 साल फागुन 1 गते यिनीहरूलाई छोडिदिएर यिनीहरूको केन्द्रीय अध्यक्ष सदस्य मैले त्यागेर म एक रूपले मेचीको किनारबाट राजाको हातबाट पानसमा दियो बालेर शान्तिका दूत परेवा उडाएर अब यो देशमा शान्ति चाहिन्छ, यो देशमा अमन चाहिन्छ, सुख चाहिन्छ, शान्ति चाहिन्छ र यो देश धेरै रोयो। हिजो 17,000 मान्छे मरेर गए, 50,000 घाइते भएका छन्, खरबौँको सम्पत्ति बमबारिङले उडा भर उडेका छन्। तपाईँहरूकै हरिवनमा होइन हेलिकप्टर झरेको, हेलिकप्टर झरेको थियो त्यहाँ, माओवादीहरूले आर्मीको हेलिकप्टर झारेको थियो त्यहाँ, मलाई अहिले हो जस्तो लाग्छ। यत्रो रगत बगाइसक्यो, अब रगत बगाउनु हुँदैन भनेर मैले राजाको हातबाट पानसमा दियो बालेर शान्तिको दूत परेवा उडाएर यो अभियान सुरु गरेको। प्रचण्डलाई पनि म के भन्छु भने, मैले हिजो 17,000 मराउनु गल्ती गरेँ भनेर प्रचण्ड पनि आउनुहुन्छ, यो पार्टी होइन, महाअभियानमा जोडिएर देश जोगाउने काम गर्न पाइन्छ। म रवि लामिछानेजीहरूलाई पनि आह्वान गर्छु, 1,00,000 मान्छेको ऱ्याली तपाईँहरूले निकाल्नुहोस्, घर घरबाट प्रचण्ड आउनु भएको थियो, यही टेबलमा बसेर हेर्दै गफ गर्दै गरेको र कम्युनिस्ट एक भयो भने मुलुकमा धेरै ठुलो परिवर्तन हुन्छ, नेपाली नागरिकहरूले सुख र शान्तिको सास फेर्न पाउँछन्, नेपालीहरूले विदेशिनु पर्दैन भनेर हामीले कुरा गरेको उति हो। र त्यो दिन पार्टी एकीकरण गराउने सम्बन्धमा त्यही बरन्डामा बसेर, आज त्यहाँ मेरो नाति बसेको छ, त्यही बरन्डामा बसेर घन्टौँ कुरा गरेर 3 बुझे समझदारी गराउने पत्रमा हस्ताक्षर गराउने मान्छे पनि म हो। र मलाई लाग्थ्यो कम्युनिस्टहरू एक भयो भने मुलुकले परिवर्तन गर्छ, नागरिकहरूको आर्थिक उन्नति आर्थिक वृद्धि दर बढ्छ, कोही भोकै बस्नु पर्दैन, सबैजना शिक्षित हुन्छन्, निरोगी हुन्छन्, सबैले सुख र शान्ति पाउँछन् भन्ने मैले पनि सोचेँ, तर होइन रहेछ। त्यो बलियो बनाइदिएको त के गर्नलाई रहेछ भने, नीतिगत भ्रष्टाचार गर्नलाई पो रहेछ त केपी ओलीलाई। 3 वर्ष उहाँले 3.5 वर्ष राज्य सञ्चालन गर्दाखेरि 2/3 को सत्ता सरकार नेकपाहरूको सरकार उहाँले आफै संसद विघटन गरेर सदन विघटन गर्नुभयो, पटक पटक गरेर, अनि उहाँ बालकोट जानुभयो। मैले त्यस पछाडि उहाँहरूबाट यो देश चल्दैन, किनभने उहाँहरूले गरेका हरेक कामहरू मलाई थाहा थियो। मलाई अघि एफिलिएसनको कुरो आयो नि, मेरो एफिलिएसन बिरतामोडको मेडिकल कलेजले पाए, त्यो नेपाली नागरिकहरूको मेडिकल कलेज हो, नेपाल सरकारको सम्पत्ति हो, अब त्यो मेरो होइन, त्यहाँ विद्यार्थी आउँछन् पढ्छन्। मेरो भोक मेटिसक्यो मेडिकल कलेजमा, अब मलाई चाहिँ भोक केमा जागेको छ भन्दाखेरि, नेपाली नागरिकहरूलाई मैले मुक्ति गराउनु छ। आज आमाहरूले 10 महिना पेटमा बच्चा बोकेर, बच्चाका जन्माका बच्चाहरू आज कहाँ, आज आमाहरूका को काक खाली भएका छ, बाउहरू छोराछोरी हुँदा हुँदै छोराछोरी विहीन भएका छ, मुर्दा घरमा चाहिँ सबले सबहरूले लासहरूले छोराछोरी कुरेर बसेको स्थिति छ, बाहिरबाट पठाएको पैसा जति सबै लघुवित्त सहकारी ब्याङ्किङ च्यानलबाट सबै मारवाडीको हातमा गएको छ, देशको लटी बटी सबै मारवाडीको हातमा पुर्याएर मारवाडीका पार्टनर बनेर नेताहरू बसे ठाउँमा पुग्नलाई चाहिँ तपाईँको केपी ओलीले
14 वर्ष जेल बस्नु पर्यो नेपाली उद्योगी काटेर, प्रचण्डले 17,000 मान्छे मराएर 12 वर्ष बाहिर बस्नु पर्यो नोएडातिर बस्नु पर्यो नि, काङ्ग्रेसले 20 वर्ष बस्नु पर्यो नि, मैले परेन जेल पनि बस्नु परेन, र यो अब आउने फागुन 2 गते त 1 गते त देख्दै देख्दैन, मेचीदेखि महाकालीसम्म सबैजना आउनुहोस् हातेमालो गरौँ, अहिले को कहाँ हुनुहुन्छ कसले के गर्दैछ, नेपाल जोगाउने काम गरौँ, नेपालीहरूलाई जोगाउने काम गरौँ, राष्ट्रिय झण्डा र टोपी जोगाउने काम गरौँ। मैले मारवाडी र यी शासकहरूको दासत्वबाट दास हुनबाट मैले मेरा दाजुभाइ दिदीबहिनीहरूलाई जोगाउनु छ। दैनिक 100 चेलीबेटीहरू बेचिएका छन्, आज तपाईँहरूले बुझ्नु भएको छ त्यो कुरा। त्यसले गर्दाखेरि लघुवित्त र सहकारीको र ब्याङ्कको चरको ब्याज तिर्न नसकेर चौतर्फी दबाबमा परेर दैनिक 50 आत्महत्या गरेका छन् कि छैनन् भन्नुहोस् त, यसको अन्त्य गर्नु छ। नेपालीका घर जग्गा जमिन निलाम हुनबाट जोगाउनु परेको छ, मेडिकल कलेजको भोक छैन, तपाईँहरू गर्नु आफ्नो पैसा आफ्नो घर आफ्नो सबै कुरा त्यागेर आफ्नो पैसा खर्च गरेर तपाईँको कसैले पनि राजनीति गर्दैन। तर मैले यो जुन खर्च गरेको छु नि अमेरिकामा मेरा 3-4 घर आउँछ, मैले त्यति खर्च गरेर मैले यो अभियान किन चलाएको भनेर भन्दाखेरि नेपाली नागरिकहरूको पीडा खप्न नसके। दैनिक यहाँ 10-15 मान्छे यहाँ तपाईँको किडनीको प्रब्लमबाट आउँछ, मुटुको प्रब्लमबाट आउँछ, क्यान्सर पीडित आउँछन्। यसको अन्त्य गर्नको लागि, यो सबै कुराको अन्त्य गर्नको लागि विदेशी हेर्नुहोस् त एयरपोर्टमा, भन्नु न तपाईँको रणभूमि भएको देशहरूबाट नि शरणार्थी जीवन बिताउनलाई भाग्या मान्छेहरू हुन्छन् नि, जनताहरू हुन्छन् नि, त्यसरी चाहिँ देश छोड्नेको लड़को छ, हेर्नुहोस् त शरणार्थी जीवन बिताउन गएका छन्। त्यसले गर्दाखेरि यो व्यवस्था हामीले परिवर्तन नगर्दाखेरि हाम्रो नेपालीहरू कोही पनि रहने भएन। अहिले मधेसतिर अभियान चलिरहेछ नि होइन पूर्व थानेजी, एक घर एक फोटो राख्दैछन्, आफै दुर्गा प्रसादको फोटो फेसबुकबाट निकाल्ने जाने निकाल्ने भित्तामा टा, त्यो भनेको के हो त मलाई थाहा छ, दोकानहरूमा कागती खुर्सानी गरेर गर्थे नि, यो लोदर पन्साउनको लागि दुर्गा प्रसाईको फोटो राख्नुहोस् भित्तामा, एक घर एक दुर्गा बन्नुहोस्, एक घर एक दुर्गा, किनभने तपाईँको तपाईँको परिवार जोगाउनु छ, तपाईँले तपाईँको छोरी जोगाउनु छ। को प्रधानमन्त्री बन्छ भन्ने ठुलो कुरा होइन, मुलुक कसरी बन्छ भन्ने ठुलो कुरा हो। एयरपोर्टबाट जाने मान्छे रोक्नु पर्यो, काठमाडौँमा मकै पोलेर खाने मान्छेलाई खेद्नु भएन। आज काठमाडौँ त राम्रो सिटी बन्ला तपाईँहरूको भनाइमा, ठिक छ सिटी बन्ला राम्रो सिटी, नाम दिनु भएको छ तपाईँहरूले, जे काम पनि नाम दिएर गर्नुहुन्छ, जे काम पनि बनाइदिनुहोस्, बाटो बनाइदिनुहोस्। म यो व्यवस्था परिवर्तन भयो भने यी नेपाली नागरिकले दुर्गा प्रसाई तँ प्रधानमन्त्री बन भनेर चाहिँ यही घरमा उहाँहरू आए जस्तो आयो भने गएर बन्छु, होइन भने नि भाइ म यतिको विरासत बनाएको मान्छे हुँ, खप्तडमा गएर अब साधुहरू बस, मलाई त्यत्रो रहर छैन, कतार दिएको थिएन देखेको छैन संसारमा, के कतारमा प्रजातन्त्र छैन, दुबईमा प्रजातन्त्र छैन, त्यहाँ राजा छैन, त्यहाँका मान्छे सुखी छैनन्, नेपालीलाई लगेर जोताएको छ त त्यहाँ। त्यसले गर्दा तपाईँ के बुझ्नुहोस् भने नि, तपाईँ खालि बालिन हर्क फलानु रवि लामी छाने भनेर तपाईँ छोडिदिन्न, उहाँहरू राम्रो हुनुहुन्छ, उहाँहरूको विषयमा तपाईँले किन कुरा गर्नुहुन्छ। सडकमा पनि सङ्घर्ष गरिरह्यो जुन बेलामा देशमा आगो बलिरहेको थियो, कम्युनिस्ट एक भयो भने मुलुकमा धेरै ठुलो परिवर्तन हुन्छ, नेपाली नागरिकहरूले सुख र शान्तिको सास फेर्न पाउँछन्, नेपालीहरूले विदेशिनु पर्दैन भनेर हामीले कुरा गरेको उति हो। र त्यो दिन पार्टी एकीकरण गराउने सम्बन्धमा त्यही बरन्डामा बसेर, आज त्यहाँ मेरो नाति बसेको छ, त्यही बरन्डामा बसेर घन्टौँ कुरा गरेर तिन बुधे समझदारी गराउने पत्रमा हस्ताक्षर गराउने मान्छे पनि म हो। र मलाई लाग्थ्यो कम्युनिस्टहरू एक भयो भने मुलुकले परिवर्तन गर्छ, नागरिकहरूको आर्थिक उन्नति आर्थिक वृद्धि दर बढ्छ, कोही भोकै बस्नु पर्दैन, कोही रोगी हुनु पर्दैन, सबैजना शिक्षित हुन्छन् निरोगी हुन्छन्, सबैले सुख र शान्ति पाउँछन् भन्ने मैले पनि सोचेँ, तर होइन रहेछ। त्यो बलियो बनाइदिएको त के गर्नलाई रहेछ भने नीतिगत भ्रष्टाचार गर्नलाई पो रहेछ त केपी ओलीलाई। त्यस पछाडि विगत 3 उहाँले 3.5 राज्य सञ्चालन गर्दाखेरि 2/3 सत्ता सरकार नेकपाहरूको सरकार उहाँले आफै संसद विघटन गरेर सदन विघटन गर्नुभयो पटक पटक गरेर, अनि उहाँ बालकोट जानुभयो। मैले त्यस पछाडि उहाँहरूबाट यो देश चल्दैन, किनभने उहाँहरूले गरेका हरेक कामहरू मलाई थाहा थियो, हरेक कामहरू। र अब यो केपी ओलीबाट पनि शेरबहादुर देउपाबाट पनि प्रचण्डबाट पनि यो दल भन्नेबाट चाहिँ यो व्यवस्था यो देश चल्दैन, यी नागरिकहरूले सुख पाउँदैनन् शान्ति पाउँदैनन् भनेर बुझिसकेपछि मैले 79 फागुन 1 यिनीहरूलाई छोडिदिएर यिनीहरूको केन्द्रीय अध्यक्ष सदस्य मैले त्यागेर म एक रूपले मैले मेचीको किनारबाट राजाको हातबाट पानसमा दियो बालेर शान्तिका दूत परेवा उडाएर अब यो देशमा शान्ति चाहिन्छ, यो देशमा अमन चाहिन्छ, सुख चाहिन्छ, शान्ति चाहिन्छ, र यो देश धेरै रोयो। हिजो 17,000 मान्छे मरेर गए, 50,000 घाइते भएका छन्,
खरबौँको सम्पत्ति बमबारिङले उडा भर उडेका छन्। तपाईँहरूकै हरिवनमा होइन हेलिकप्टर झरेको, हेलिकप्टर झरेको थियो त्यहाँ, माओवादीहरूले आर्मीको हेलिकप्टर झरेको थियो त्यहाँ, मलाई अहिले हो जस्तो लाग्छ। यत्रो रगत बगाइसक्यो, अब रगत बगाउनु बगाउनु हुँदैन भनेर मैले राजाको हातबाट पानसमा दियो बालेर शान्तिको दूत परेवा उडाएर यो अभियान सुरु गरेको। र म यी शासकहरूलाई भन्न चाहन्छु, हिजो 28 सालमा तिमीहरूले उद्योगपति काटेर आएर आज मारवाडीसँग पार्टनरसिप गर्ने केपिओलीलाई पनि म यहाँबाट भन्छु, 17,000 मान्छे निहत्का मान्छे मराएर सत्तामा पुगेका प्रचण्डलाई पनि म भन्छु, र हवाईजहाज हाइजेकर गरेर खम्बा कोनिके काण्ड मचाएर दुनियाँलाई चाहिँ जेल हलाएर दुनियाँ मान्छे मराएर सत्तामा आउने काङ्ग्रेसीहरूलाई पनि म के भन्न चाहन्छु भने, केही नगरिकन शान्तिको परेवा उडाएर राजाका हातबाट बत्ती बाल्दा पनि व्यवस्था परिवर्तन हुँदो रहेछ, व्यवस्था परिवर्तन हुने लाइनमा जाँदो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट हामीले उदाहरण दिन खोजिरहेछौँ अहिले यहाँबाट। किनभने विचार सही र लक्ष्य सही भयो भने नभएका चिज पनि प्राप्त हुन्छन्, किनभने विचार र लक्ष्य सही हुनु पर्यो। मैले प्रचण्डलाई पनि भन्थेँ, प्रचण्डले एक दिन मलाई भन्नुभयो यो सत्ता कब्जा गर्नु पर्यो भनेर, मैले प्रचण्डलाई के भने होइन अध्यक्षज्यू, तपाईँ 3 करोड जनताको छातीमा बस्नुहोस् न, त्यसै कब्जा हुन्छ, किन सत्ता कब्जा गर्नु पर्यो भनेर मैले भन्थेँ। त्यत्रो मान्छे मारेर पनि अझै कब्जा गर्नु पर्यो अरे, त्यत्रो मान्छे मारेर आइसकेपछि विकास गरिदिएको भए आज नेपालीहरूले चाहिँ नि विदेश जानु नपरेको भए, आज जुन मैले उठाएको नारा छ नि संविधान सभाको पहिलो निर्वाचनबाट प्रचण्डलाई त्यो फुलमाला लगाएको तपाईँहरूले देख्नु भएको छ? प्रचण्डलाई देख्नलाई लालायत हुन्थे मान्छे, प्रचण्डलाई छुनलाई लालायत हुन्थे मान्छे। हिजो मैले भन्छु नि, म हिजो प्रचण्डलाई भेट्न म लालायत थिएँ, हिजोको प्रचण्डलाई, तर आज म प्रचण्डलाई भेट्न लालायत छुइनँ, मलाई भेट्नु नै छैन। म अब प्रचण्ड बन्न चाहन्न, म केपी ओली बन्न चाहन्न, म शेरबहादुर देउपा बन्न चाहन्न, म गगन थापा विश्वप्रकाश शर्माहरू बन्न चाहन्न। म के बन्न चाहन्छु भन्दा मेरो भनाइ एउटै छ, दुर्गा प्रसाई अघि आयो नि, मैले 7 वर्ष अगाडि एफिलिएसन आएपछि दुर्गा प्रसाईले छोड्छ भन्ने थियो नि सबैलाई, मेरो त्यो होइन। ऊ त्यहाँ माथि पिङमा हेर्नुहोस् त मेरो नाति, हरेक हजुरबाउका घरमा नाति हुनुपर्छ भन्ने त्यो देख्न चाहन्छ दुर्गा प्रसाई, त्यही भएर यो अभियान सुरु गरेको। बुझ्नुभयो तपाईँहरूले? आज आमाहरूले 10 महिना पेटमा बच्चा बोकेर, बच्चाका जन्माका बच्चाहरू आज कहाँ छन्? आज आमाहरूका कोख काख खाली भएका छन्, बाउहरू छोराछोरी हुँदाहुँदै छोराछोरी विहीन भएका छन्, मुर्दा घरमा चाहिँ सबले लास कुरेर, सबहरूले लासहरूले छोराछोरी कुरेर बसेको स्थिति छ। बाहिरबाट पठाएको पैसा जति सबै लघुवित्त सहकारी ब्याङ्किङ च्यानलबाट सबै मारवाडीको हातमा गएको छ, देशको लटीबटी सबै मारवाडीको हातमा पुर्याएर मारवाडीका पार्टनर बनेर नेताहरू बसे। त्यसले गर्दाखेरि मैले यो अभियान 81 साल फागुन 1 गते, 79 साल फागुन 1 गते मैले सुरु गरेर अब आउने फागुन 2 गते 1 गते 2 वर्ष पुग्छ, 2 वर्षको अन्तरालमा उनीहरूलाई जुन ठाउँमा पुग्नलाई चाहिँ तपाईँको केपिओलीले 14 वर्ष जेल बस्नु पऱ्यो नि, नेपाली उद्योगी काटेर प्रचण्डले 17,000 मान्छे मराएर 12 वर्ष बाहिर बस्नु पऱ्यो, नोएडातिर बस्नु पऱ्यो नि, काङ्ग्रेसले 20 वर्ष बस्नु पऱ्यो नि, मैले परेन जेल पनि बस्नु परेन, पर्दैन। र यो अब आउने फागुन 2 गते त 1 गते त देख्दै देख्दैन, मङ्सिर सातमै यसलाई इन्डिङ गर्ने हो, मङ्सिर 7मा अब आउने 81 साल मङ्सिर 7 गतेको आन्दोलनले मेचीदेखि महाकालीसम्म जहाँ जहाँ हुनुहुन्छ तपाईँहरूले त्यहीँ त्यहीँ बन्द गर्ने। काठमाडौँ उपत्यकाका साथीहरूलाई पनि म के भन्छु भने, सबैजना आउनुहोस् हातेमालो गरौँ, अहिले को कहाँ हुनुहुन्छ त्यो कुरा छोडिदिउँ, कसले के गर्दैछ त्यो कुरा छोडिदिउँ, सबैजना मिलेर पहिला नेपाल जोगाउने काम गरौँ, नेपालीहरूलाई जोगाउने काम गरौँ, राष्ट्रिय झन्डा र टोपी जोगाउने काम गरौँ, मेरो भनाइ त्यो। त्यसले गर्दाखेरि मलाई अघि एफिलिएसनको कुरो आयो नि, मेरो एफिलिएसन बिरतामोडको मेडिकल कलेजले पायो, त्यो नेपाली नागरिकहरूको मेडिकल कलेज हो, नेपाल सरकारको सम्पत्ति हो, अब त्यो मेरो होइन, त्यहाँ विद्यार्थी आउँछन् पढ्छन्, मेरो भोक मेटिसक्यो मेडिकल कलेजमा, अब मलाई चाहिँ भोक केमा जागेको छ भन्दाखेरि नेपाली नागरिकहरूलाई मैले मुक्ति गराउनु छ। मैले मारवाडी र यी शासकहरूको दासत्ताबाट
दास हुनबाट मैले नै मेरा दाजुभाइ दिदीबहिनीहरूलाई जोगाउनु छ। दैनिक 100 चेलीबेटीहरू बेचिएका छन् दैनिक। आज तपाईँहरूले बुझ्नु भएको छ त्यो कुरा। त्यसले गर्दाखेरि आज लघुवित्त र सहकारीको र ब्याङ्कको चरको ब्याज तिर्न नसकेर चर चौतर्फी दबाबमा परेर दैनिक 50 आत्महत्या गरेका छन् कि छैनन् भन्नुहोस् त। यसको अन्त्य गर्नु छ। नेपालीका घर जग्गा जमिन लिलाम हुनबाट जोगाउनु परेको छ। त्यसले गर्दाखेरि मलाई मेडिकल कलेजको भोक छैन। तपाईँहरू गर्नुहोस्, यो देशले एउटा सच्चा सपुत 260 अगाडि भेटाएको थियो पृथ्वीनारायण शाह, त्यस पछाडि राजा महेन्द्र भेटायो। साँच्चै सपुत भनेको दुर्गा प्रसाद हो। यो देश जोगाउनलाई आफ्नो पैसा, आफ्नो घर, आफ्नो सबै कुरा त्यागेर आफ्नो पैसा खर्च गरेर तपाईँको कसैले पनि राजनीति गर्दैन। तर मैले आफ्नो मैले यो जुन खर्च गरेको छु नि, अमेरिकामा मेरा 3-4 घर आउँथे, मैले त्यति खर्च गरेर मैले यो अभियान किन चलाएको भनेर भन्दाखेरि नेपाली नागरिकहरूको पीडा खप्न नसकेर दैनिक यहाँ 10-15 मान्छे यहाँ तपाईँको किडनीको प्रब्लम भएर आउँछ, मुटुको प्रब्लम भएर आउँछ, क्यान्सर पीडित आउँछन्, होइन? यसको अन्त्य गर्नको लागि, यो सबै कुराको अन्त्य गर्नको लागि विदेशी हेर्नुहोस् त, एयरपोर्टमा कुनै भनौँ न तपाईँको रणभूमि भएको देशहरूबाट नि शरणार्थी जीवन बिताउनलाई भाग्या मान्छेहरू हुन्छन् नि, जनताहरू हुन्छन् नि, त्यसरी चाहिँ देश छोड्नेको लड्को छ। हेर्नुहोस् त, शरणार्थी जीवन बिताउन गएका छन्। त्यसले गर्दाखेरि यो व्यवस्था हामीले परिवर्तन नगर्दाखेरि हाम्रो नेपालीहरू कोही पनि रहने भएनन्। त्यसले गर्दाखेरि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। ढिलो गरेर आउनुभयो, पोरै आइदिनु भएको भए अर्कै हुन्थ्यो। ढिलो गरेर आउनुभयो, बुझेर आउनुभयो, होइन? त्यसले गर्दाखेरि यो सँगै म केपी ओलीलाई पनि आह्वान गर्छु। मैले गल्ती गरेँ नाति, मैले गल्ती गरेँ, म आउँछु भनेर भन्नु पऱ्यो। केपी ओलीले पनि यही बाटोबाट आउनु पऱ्यो। प्रचण्डलाई पनि म के भन्छु भने, मैले हिजो 17,000 मराउनु गल्ती गरेँ भनेर प्रचण्ड पनि आउनुहुन्छ भने आउनुहोस्। हाम्रो महाअभियान हो यो, पार्टी होइन, महाअभियानमा जोडिएर देश जोगाउने काम गर्न पाइन्छ। म रवि लामिछानेजीहरूलाई पनि आह्वान गर्छु, म शेरबहादुर देउपा, गगन थापाहरूलाई पनि आह्वान गर्छु। आउनुहोस् तपाईँहरू सबैजना, सबैजना आउनुहोस्। तपाईँहरूले गरे के कमी कमजोरी छ फेरि बसेर सुधारौँ र नागरिकहरूलाई पहिला बचाउने काम गरौँ भन्दै सम्पूर्ण अब हाम्रो सङ्गठन बन्ने भयो, होइन? अब मधेस बन्यो नि, होइन? असोज 3 गते यो सबै मिडिया जान्छ, जाने होइन साथी हो तपाईँहरू? लाल मन्दिर 1,00,000 मान्छेको ऱ्याली तपाईँहरूले निकाल्नुहोस्, घर घरबाट, एक घर एक दुर्गा भन्नुहोस्। तपाईँहरूले थर पनि चेन्ज गर्नु पर्दैन, गोत्र पनि चेन्ज गर्नु पर्दैन, दुर्गा भनेपछि सम्झिनुहोस्। एउटा घरमा एउटा फोटो राख्नुहोस्, कोही पनि आउँदैन, कोही आउँदैन, दुर्गाको फोटो राख्नुहोस्, एक घर एक दुर्गा। अहिले मधेसतिर अभियान चलिरहेको छ नि, होइन पूर्व थानेजी? एक घर एक फोटो राख्दैछन् आफै। दुर्गा प्रसादको फोटो फेसबुकबाट निकाल्ने जाने, निकाल्ने भित्तामा टाँस्ने, त्यो भनेको के हो तपाईँलाई थाहा छ? दोकानहरूमा कागती खुर्सानी उ गरेर गर्थे नि लोधर। यो लोधर पन्साउनको लागि दुर्गा प्रसाईको फोटो राख्नुहोस् भित्तामा, एक घर एक दुर्गा बन्नुहोस्, एक घर एक दुर्गा। किनभने तपाईँको तपाईँको परिवार जोगाउनु छ, तपाईँले तपाईँको छोरी जोगाउनु छ, तपाईँले तपाईँको श्रीमती जोगाउनु छ, मेरो होइन। म त हेर्नुहोस् त्यहाँ, मैले भने त त्यहाँ मेरो नाति बसिरहेको छ, अब नातिसँग खेल्छु। सबैले खेल्न पाउनु पऱ्यो, मैले मात्रै खेलेर भएन नि। हेर्नुहोस् आज दबाई गर्न पाउँदैन, रुँदै रुँदै हिँड्छ। त्यसले गर्दाखेरि अब हरिवनबाट यदि आइहाल्नु भयो, अब हामीले गर्नुपर्ने सहयोग जस्तो हाम्रो हस्पिटल छ, मेडिकल कलेज छ, क्यान्सर हस्पिटल छ, एसियामै नमुना हो। क्यान्सरका बिरामीहरू छन् भने पठाइदिनुहोस् पूर्वाञ्चल क्यान्सर हस्पिटल बिरतामोडमा, हाम्रो हस्पिटलमा। त्यो हस्पिटल आजदेखि तपाईँहरूको भयो, हाम्रो भयो, त्यसबाट भर पक्चुर। म केपी ओली जस्तो बुङ्गो होइन नि त, म प्रचण्ड केपी ओलीहरू जस्तो, शेरबहादुर जस्तो बुङ्गो होइन, होइन? यस्तो हो भाइ, पैसा लाग्ने पैसा लाग्छ, तर गर्ने सहयोग हामी गर्छौँ। पैसा बिना त त्यहाँ फेरि यस्तो छ नि त भाइ, तपाईँ अहिले यहाँ आउनुहुन्छ नि, आउनलाई पनि त खर्च लाग्यो होला, कमाउनु त त्यही कमाउनुहुन्छ र त हिँड्नुहुन्छ, दुई पैसा त कमाउनु पऱ्यो नि त, तलब खुवाउनु पऱ्यो, तर नहुनेलाई बचाउने काम दुर्गा प्रसाईले गर्छ। त्यो चाहिँ तपाईँहरू होइन, यसमा आइसक्नु भयो पार्टी नै, अब उहाँहरूको पार्टी छ नि। केपी ओलीले भन्थे नि, तपाईँको माओवादी र कहाँ छ अब, हरायो,
हाम्रो एमाले पनि हराएर के भयो भन्दाखेरि नेकपा भयो भने जस्तो उहाँहरूको चुरे भावर आजदेखि राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानको अभिन्न अङ्ग हो। अनि त्यो आफ्नो आफ्नो यस्तो छ, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भन्छ क्या, आफ्नो आफ्नो धारणा हो। म अर्काको कुरा पनि गर् मलाई भन्नु छैन, बालनको कुरा पनि गर्नु छैन। उनीहरू दुईजनै भनेको के हो भने राज्यको कार्यकारी पावर एक्सर्साइज गर्ने मान्छे हुन् र उनीहरूले राज्यको कार्यकारी पावर एक्सर्साइज गर्दाखेरि एउटा नगरपालिकाको 32 अरब 25 अरबको बजेट छ होइन, होइन म त त्योभन्दा बाहिरको मान्छे हुँ र अर्कले त्योभन्दा बाहिर नगरपालिकाको बजेटभन्दा बाहिर बसेर कति काम गरेका छन्, बालनले नगरपालिकाको ऊभन्दा बाहिर कति काम गरेका छन् र दुर्गा प्रसाईले आफ्नो बलबुताले आफ्नो पेट काटेर कति काम गरेको छ, त्यो कुरालाई तपाईँहरूले एनालाइसिस गर्नुहोस्। को प्रधानमन्त्री बन्छ भन्ने ठुलो कुरा होइन, मुलुक कसरी बन्छ भन्ने ठुलो कुरा हो। को प्रधानमन्त्री बन्दैन भन्ने कुराले राख्दैन, एयरपोर्टबाट जाने मान्छे रोक्नु पऱ्यो, काठमाडौँमा मकै पोलेर खाने मान्छेलाई खेद्नु भएन। को बन्दैन काठमाडौँ, तपाईँको एउटा कुरो थाहा छ, आज काठमाडौँ त राम्रो सिटी बन्ला तपाईँहरूको भनाइमा, ठिक छ, सिटी बन्ला राम्रो सिटी, नाम दिनु भएको छ तपाईँहरूले, जे काम पनि नाम दिएर गर्नुहुन्छ, जे काम पनि बनाइदिनुहोस्, बाटो बनाइदिनुहोस्, नामै राखिदिनुहोस्, नेपालको नामै बालन राखिदिनुहोस्, केही फरक पर्दैन, बालन सहर राख्नुहोस्, बालन नेपाल राख्नुहोस्, त्यसमा कुनै आपत्ति छैन, राखे। तर दसैँ पछाडिको हालत तपाईँले हेर्दै जानुहोस् काठमाडौँमा, काठमाडौँमा आज किन सटर खाली हुँदैछ, किन घर खाली हुँदैछ, नभए काठमाडौँका न्यावर समुदाय भोकै बसेपछि थाहा पाउँछन्। त्यसले गर्दाखेरि मलाई उहाँहरूले गरेको कामप्रति टिका पनि गर्नु छैन, टिप्पणी पनि गर्नु छैन। सुन्नुहोस् कुरा, बालन आफ्नै काममा काम गर्दैछन्, हर्क आफ्नै ठाउँमा काम गर्दैछन्, तर बालनलाई मैले हरेक कुरामा सपोर्ट गरेको छु, गरा छ कि छैन, छ कि छैन। हिजो पनि मैले एउटा स्ट्याटस लेखिदिएको थियो, केपी ओली तपाईँ प्रधानमन्त्री जस्तो गरिमामय पद बिर्सिएर 28 सालमा मान्छे काटे जस्तो गरेर तपाईँ नगरपालिकाका मेयरलाई काट्ने काम नगर्नुहोस् भनेर हालिदिएको छ मैले, त्यहाँभन्दा के सपोर्ट गर्नु। तर कसैलाई कसलाई प्रधानमन्त्री बनाउने रहर होला, कसलाई कसलाई प्रधानमन्त्री बनाउने रहर होला, त्यो आफ्नो ठाउँमा छ, कोही के उद्देश्यको लागि कहाँ उफ्रेको होला त्यो आफ्नै ठाउँ छ। दुर्गा प्रसाईलाई प्रधानमन्त्री बन्नु छैन, म यो व्यवस्था परिवर्तन भयो भने यी नेपाली नागरिकले दुर्गा प्रसाई तँ प्रधानमन्त्री बन भनेर चाहिँ यहीँ घरमा उहाँहरू आए जस्तो आयो भने गएर बन्छु, होइन भने नि भाइ म यतिको विरासत बनाएको मान्छे हुँ, खप्तडमा गएर अब साधुहरू बस्छु, मलाई त्यत्रो रहर छैन, मलाई रहर छैन। तपाईँले एउटा कुरो के बुझ्नु छ नि, तपाईँ यहाँ हाम्रो पत्रकार सम्मेलनमा आउनुभएको, यो बालनले गरेको पत्रकार सम्मेलन होइन, कुरा हुँदैन। म एउटा कुरो के भन्छु भने मेरो ठाउँमा बसेर बालनले काम गरेर एक महिना एक वर्ष एक एक वर्ष होइन 6 महिना मात्रै मेरो जस्तो अभियान चलाउन, अनि त्यस पछाडि म बालनलाई नमस्ते गर्न जाउँला सिङ्गापुर, होइन मेरा कमेन्टमा त झोलेले भन्छन् त्यस्तै छन् नि त, चाकडी गर्नेले भन्छन्, सुन्नु न सिङ्गापुर नि लिक्वालले बनाउँदाखेरि के थियो, मैले देखेको छु त दुबई, कतार दिएको थिएन, देखेको छैन संसारमा, के कतारमा प्रजातन्त्र छैन, दुबईमा प्रजातन्त्र छैनन्, त्यहाँ राजा छैन, त्यहाँका मान्छे सुखी छैनन्, नेपालीलाई लगेर जोताएको छ त त्यहाँ, हँ। त्यसले गर्दा तपाईँ के बुझ्नुहोस् भने नि, तपाईँ खालि बालिन हर्क फलानु रवि लामिछाने भनेर तपाईँ छोडिदिनु न, उहाँहरू राम्रो हुनुहुन्छ, उहाँहरूको विषयमा तपाईँले किन कुरा गर्नुहुन्छ, छोडिदिन्छु। उहाँहरूको पत्रकार सम्मेलन होइन, हाम्रो पत्रकार सम्मेलन हो, हाम्रो योजना हो, हामीले हाम्रो योजनामा हामी हिँड्ने हो, उहाँहरूको योजनामा उहाँहरू हिँड्नु भएको छ, कुरा भन्नुभयो, हस् नमस्ते ल। अनि एक्लै लड्ने चिजलाई नि, एक्लै लड्ने चिजलाई बाघै भन्छ, एक्लै लड्ने चिजलाई जङ्गबहादुरै भन्छ, एक्लै लड्नेलाई पृथ्वीनारायण शाह भन्छ, कुरा भन्नु भएन। त्यही भएर बाघको सिङ्गल दिएको, बाघ होइन नि त्यो त सिंहको, बाघ होइन, बाघदेखि माथिको सिंह हो क्या, कुरा भन्नु भएन। त्यसले तपाईँले के बुझ्नुहोस् भने नि, एक्लै लडेको छ नि त दुर्गा प्रसाई, छ कि छैन। अब तपाईँहरूले एउटा कुरा चाहिँ मलाई चित्त नबुझेको कुरा, तपाईँहरूले सोध्नुपर्ने क्वेसन सोध्नु हुँदैन, ए गुप्तचरले किन बुझाउनु, मै भनिदिइहाल्छु नि, केपी ओली विरुद्धमा लागेकै हो, प्रचण्ड विरुद्ध लागेकै हो, संविधान म मान्दिनँ, मान्दिनँ संविधान, मेरो राइसको कुरा हो भाइ, यत्राको गुप्तचरले पुर्याउनु पऱ्यो, छोडिदिनु यस्तो कुरा, साइबरको कुरो पनि छोडिदिनु, यो व्यवस्थै मान्दिनँ, क्लियर छ त कुरा, यो व्यवस्था रहिन्जेलसम्म नेपाली कोही हुँदैन, न तपाईँले सोध्नुपर्ने कुरा सोध्नु भएन, तपाईँहरूले अहिले लगेर खिचेर हाल्नुहुन्छ नि यो, अनि त्यहाँबाट तपाईँहरूलाई त्यो पत्रकार महासङ्घ भन्ने छ एउटा एमालेको, त्यसले अब सबैलाई चिठी काट्छ, म के भन्न चाहन्छु नि प्रेस काउन्सिललाई, साथी होसियार गर है साथी, होसियार गर, घरमै मान्छे आउलान्, घरमा मान्छे आउलान्, घरमा मान्छे आउलान्,
के गरेर छ भन्दा गृहमन्त्रीलाई भनेर चाहिँ केपी ओलीले दुर्गा प्रसादलाई समाउनु पर्यो भनेर गृहमन्त्रीले चाहिँ नाट गरेपछि अब त्यो गुरुङ छन् नि हाम्रो पृथ्वी सुब्बा गुरुङ, पृथ्वी सुब्बा गुरुङले चाहिँ पत्रकार महासङ्घ थ्रो तपाईँहरूलाई चिठी कटाएर दुर्गा प्रसाईका केही अभिव्यक्तिहरू बाहिर नआउनु भनेर लगाएको छ। तपाईँहरू अभिव्यक्ति ल्याउन सक्नु भएन भने तपाईँहरू हिँड्नुहोस् सिलगढीमा लगेर वेस्ट बङ्गालमा सबैको क्यामेरा दर्ता गरिदिन्छु, होइन 1-2 करोड रुपियाँ खर्च होला, सबै त्यहाँबाट निकालिदिन्छु, त्यहाँ बसेर प्रेस मिट गरौँ, तर यिनीहरूलाई लखेटौँ मलाई साथ दिनुहोस् ल। राष्ट्रिय एकता पार्टी भनिए जब देशलाई सङ्कट पर्यो, कतिखेर सङ्कट पर्यो यो देशमा, एक मधेश एक प्रदेश भन्दै त्यहाँ ती तराईमा आगो बलिरहेको बेलामा देशको नेपाली हिमालमा हुन् पहाडमा हुन् तराईमा बसेका सबै नेपालीको अस्तित्व जोगाउनुपर्छ, सद्भाव हुनुपर्छ, कोही यो साम्प्रदायिक दङ्गा हुनु होइन भन्दै र स्थापना भएको यो सूर्यभावर पार्टी, यो देशलाई 3 करोड नेपालीलाई थाहा छ, सूर्यभावर जब देशलाई सङ्कट पर्छ त्यतिखेर जन्म भएको हो। र झन्डै 10-12 वर्षसम्म हामीले चाहे नाकाबन्दी होस्, चाहे तराईको हिंसात्मक आन्दोलन होस्, चाहे हरेक कुरामा चाहिँ नेपालीहरूलाई जोगाउने कुरामा हामीले जुन लडाइँ गऱ्यौँ नेपाल सरकारसँग 3 बुँदे 5 बुँदे 9 बुँदे सम्झौता गरेर शान्ति प्रक्रियामा संविधान सभामा होभिएका हामी हो। हामी चुरेभावर पार्टीले त्यतिखेर यी ठुला बनाउँदा पार्टी काङ्ग्रेस एमाले माओवादी त्यो तराईका 8 जिल्लामा कुनै कार्यक्रम गर्न सक्दैन थिए र जान पनि सक्दैन थिए। त्यतिखेर यो चुरेभावर पार्टीले त्यहाँका नेपालीहरू हाम्रो देशको अस्तित्व बचाउनलाई लडाइँ गरेको पार्टी चुरेभावर राष्ट्रिय एकता पार्टी। तपाईँलाई थाहा छ नाकाबन्दी हुँदा होस्, तराईमा आगो बलेको बेला होस्, चाहे संविधान चलाउँदै गरेको अवस्था होस्, त्यतिखेर चाहिँ आइरन गेट भएर निस्केको यो चुरेभावर पार्टी आज यो पार्टी राष्ट्र र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाऊ अभियानमा हामीले दुर्गा प्रसाई सहयोग भएकोमा हामीले 20 महिनादेखि झन्डै 1 वर्षदेखि हेरिरहेका थियौँ, नजिकबाट हेरिरहेका थियौँ, उहाँलाई हामीले हेरिरहेका थियौँ, गत मङ्सिर 7 गतेको आन्दोलन पनि नजिकबाट हेरिरहेका थियौँ, उहाँका अभियान हेरिरहेका थियौँ र हामीले भन्दै थियौँ बाटेमा बिलाउने हो कि केही छिनको लागि मात्रै गरे हो कि के हो त यसको दीर्घकालीन हो कि होइन भन्ने कुरा हामी नजिकबाट निहालिरहेका थियौँ, तर त्यसो होइन रहेछ। उहाँले जुन किसिमको चाहिँ मुद्दाहरू उठाउनु भएको छ, उहाँले आज सर्वहारा निमुखा सहकारी विदर्भ्याजीदेखि लिएर देशको अर्थतन्त्रदेखि लिएर यी दलले गरेका कामको विरुद्धमा आवाज बुलन्द गर्दै जानुभयो। हामीले हेर्दै थियौँ, हामीले दुर्गा प्रसाईको नेतृत्वमा हेर्दै थियौँ, साँच्चीकै बिचैमा बिलाउने हो कि उहाँको हस्पिटलको सम्बन्ध नपाएर मात्रै आन्दोलन गरे हो कि उहाँको सम्बन्ध हस्पिटल जुन चलाइरहनु भएको थियो त्यसैलाई घुर्की देखाएको हो कि भन्ने हामीलाई लागिरहेको थियो, तर त्यसो होइन, उहाँलाई न्याय गर्यो सर्वोच्च अदालतले, न्याय दिएर सम्बन्धन पाउनुभयो, त्यसपछि पनि दुर्गा प्रसाई सुत्नु भएन जाग्नुभयो र उहाँले निरन्तर नागरिकहरूको लागि अभियान चलाइरहनु भयो र उहाँले एक दिन मलाई भन्नुभयो बद्री के हेरेर बसिरहेछौ, तिम्रो पार्टी के हेरेर बसिरहेछ, अब यो दुन यो देशलाई आमूल परिवर्तन गर्ने हो भने ए अहिलेका भएका गणतन्त्रवादीका नेताहरूले यो देश खोक्रो पारिसके, देश नरहने भयो, हाम्रो धर्म संस्कृति दिने राष्ट्र नागरिकलाई बचाउनु पर्छ, तिमी के हेरेर बसिरहेको, तिमीले हिजो चुरेभावर गरेर एउटा राष्ट्रको लागि सन्देश दियौ, राष्ट्र बचाउने कुरा गऱ्यौ, तब अब मलाई साथ दिनुपर्छ भनेर उहाँले बारम्बार वार्ता गरिसकेपछि हाम्रो पार्टीका साथीहरू सबैलाई सल्लाह गरेर यस्तो हाम्रो राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाऊ अभियानका संयोजकले यसरी प्रस्ताव राख्नु भएको छ भनेर भनिरहँदाखेरि उहाँले हाम्रा साथीहरूले भने ठिक छ, अहिलेको परिस्थिति देश जोगाउने कुरामा यो अवस्थालाई यो देशका जनता लाखौँ लाख देश छोडेर हिँडिरहेकोलाई बचाउनको लागि, निम्न गरिबहरूलाई जोगाउनको लागि, धर्म संस्कृति जोगाउनको लागि यो देशलाई गर्ने अग्रगामी भूमिका उहाँले खेल्नु भएको छ, हामीले पनि हेरेछौँ, हामी त्यसमा चाहिँ समाहित एकताबद्ध हुनुपर्छ भनेर पार्टीका साथी सबैसँग सल्लाह लिइसकेपछि आज हाम्रो यही उपत्यकाको यही काठमाडौँ उपत्यकाभित्रका केही साथीहरू हाम्रा केही उपलब्ध भएका साथीहरू र पार्टीका केन्द्रीय सदस्यहरूले हामीले यहाँ उपस्थिति भएर यहाँ हामीले चाहिँ एकलाई एकताबद्ध गर्न अगाडि बढिरहेका छौँ। हाम्रो मूल हाम्रो चाहिँ चुरेभावरको र हाम्रो देशैभरि छ तर 28 जिल्लामा छ, तर विशेष गरेर हाम्रो 8 जिल्ला त्यसलाई अहिले मधेस प्रदेश भन्छन्, हामी चुरेभावर प्रदेश भन्थ्यौँ, तर
संविधानले सबैको बहुमत पुगेको कारणले मधेस लेखियो त्यहाँ, तर चुरे भाबर प्रदेश हुनुपर्छ भनेर अडान लिएर हामी सब तिन बुँदे पाँच बुँदे नौ बुँदे सम्झौता नेपाल सरकारले गरेका थिए। र अहिले जुन किसिमको उहाँले अगाडि बढाइरहनु भएको छ, हामी त्यसैमा अगाडि हातमा हात मिलाएर यो देशलाई जोगाउनुपर्छ, लाखौँ युवालाई भित्र्याउनुपर्छ, लास भएका विदेशीमा खाडीमुलो भएका ल्याउनुपर्छ, राष्ट्रलाई समृद्धि बनाउनुपर्छ। र यसरी खोक्रो पानी सबै दलका अहिले सन् 34 वर्ष सन् पार्टीले हाँकेको अवस्था र अब अहिले अब आउने परिवर्तन गर्नका लागि सबै कुरा गर्नका लागि चाहिँ हाम्रो संयोजक दुर्गा प्रसङ्गीको चाहिँ नेतृत्वमा हुन्छ भन्ने कुरो हाम्रो पार्टीका साथी सबैले भनिसकेपछि हामीले आज 2081 साल भदौ 18 गते मङ्गलबारका दिन हामी उहाँकै निवासमा हामी उपत्यकामा उपलब्ध भएका जति या हामी चाहिँ एकताबद्ध गरेका छौँ। र हाम्रो केही दिनपछि असोज तिन गते सर्लाहीको लालबन्नीमा आमसभा हुँदैछ, हाम्रो आदर क्षेत्र त्यहाँ हो, त्यस कारणले त्यस तयारीका लागि पनि हामी जाँदैछौँ। र यो देश जनता राष्ट्र राष्ट्रियता हरेक चिजलाई अगाडि बढाउनका लागि यो अभियानका संयोजककोमा हातमा हात मिलाउँदै अगाडि बढ्ने छु भन्ने कुरा राख्दै आफ्नो कुरा यहीँ अन्त्य गर्दछु। धन्यवाद। धन्यवाद आदरणीय पूर्व मन्त्री, साथै आज समायोजन हुने चुरे देशमा मधेसमा नेपालीहरू बस्ने स्थिति थिएन। त्यतिखेर चुरे भावरले एउटा खम्बा जस्तो मेरुदण्ड जस्तो नेपालीहरूको राष्ट्रिय टोपीलाई जोगाउने नेपाली झन्डालाई जोगाउने काम चुरे भावरले गर्यो। त्यतिखेर मैले पनि त्यतिखेर चुरे भावर भनेर सुन्थेँ। यो के रहेछ चुरे भावर भनेको? आज हाम्रै घरमा आएर हाम्रै नेतृत्वमा राष्ट्र बचाउने, नागरिक बचाउने, धर्म बचाउने, संस्कृति बचाउने, नेपाली टोपी बचाउने, नेपाली झन्डा बचाउने, नेपाल राष्ट्र बचाउने अभियानमा आएर हातेमालो गर्न उहाँहरू पुग्नुभयो। त्यसमा सर्वप्रथम त म उहाँहरू सम्पूर्ण बद्री पूर्व मन्त्री बद्री नेउपाने, यस सूर्य भावर एक राष्ट्रिय एकता नेपालका अध्यक्ष लगायत अन्य पदाधिकारीहरू र सम्पूर्णलाई म हृदयदेखि साथ दिनुभएकोमा हृदयदेखि नमस्कार भन्न चाहन्छु। नमस्कार। मैले यही घर हो दुईवटा कम्युनिस्टलाई एक बनाउनलाई पहल गर्ने मान्छे मै हुँ। यही घरमा आएर तत्कालीन नेकपा एमालेका अध्यक्ष त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो केपी शर्मा ओली र तत्कालीन नेकपा माओवादीका पार्टी अध्यक्ष पुष्कर कमल दाहाल भूतपूर्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरू दुईजना आएर यही घरमा पार्टी एकीकरणको कुरा गरेको मलाई अहिले हो जस्तो लाग्छ। र त्यो दिन एक घन्टा अगाडि केपी ओली प्रधानमन्त्री आउनुभन्दा एक घन्टा अगाडि प्रचण्ड आउनुभएको थियो र उतै ठाउँमा यो फागुनतिरको कुरा छ, घाम तापेर हामीले कुरा गरेको अहिले हो जस्तो लाग्छ। टेबल यही टेबल हो है, फेरि यही टेबलमा बसेर हामीले हेर्दै गफ गर्दै गरेको र जस्तो यो जुन सल्ले व्यवस्था परिवर्तन हुने भन्ने कुरा गर्नुभयो, अब मलाई प्रधानमन्त्री चाहिएको पनि होइन भनेर भन्नुभयो, यो खासमा हुन्छ चाहिँ कस्तो? अनि अर्को मेरो कस्तो क्वेसन छ भन्दा, यो क्वेसन भन्दा पनि एउटा सानो मेरो गुनासो र त्यसै गरी सुझाव छ। मैले सरलाई बिहान फोन गरेँ, सर यो प्रोग्राम कुन ठाउँमा हो, म चाहिँ यो प्रोग्राम कुन ठाउँमा हो उसले त्यहाँ प्रहरी बिट मा आउनुहोस् अनि त्यसपछि सोध्नुहोस् थाहा हुन्छ भनेर भन्नुभयो। अनि म पठाउमा प्रहरी बिट भनेर हालेँ, आएन। सरलाई मैले फेरि फोन गरेँ, त्यसपछि के भन्नुभयो भन्दाखेरि तपाईँ आउनुहुन्छ भने आउनुहोस्, होइन भने तपाईँ भारतको कुन के इनारमा जानुहोस् भन्ने खालको कुरा आयो। अनि यी यावत कुराहरूले गर्दाखेरि हामी डिमोटिभेट हुन्छौँ। किनभने तपाईँको म प्रश्नको जवाब दिन्छु। बिहान मलाई धेरै भारी थियो क्या, अनि उहाँले छपल्ट सातपल्ट फोन गर्नुभयो। मैले के भने मध्यपुर थिमीमा आएर प्रहरी प्रगाडमा आउनुहोस् भने हो, त्यहाँ आएर पुलिसलाई सोध्नुहोस् न, घर देखाइन्छ तलतिरपट्टि छ भने हो,
त्यस पछाडि मैले त्यति भनेपछि तपाईँले फोन राख्नुभयो, फेरि एकछिन पछाडि के भन्नुहुन्छ, कहाँ आउने भन्नुहुन्छ, फेरि एकछिन पछाडि के भन्नुहुन्छ, फेरि आउने भनेपछि तपाईँ त्यसो भए कुतुब मिनार जानुहोस् कुतुब मिनार खोज्दै भनेर मैले पटक पटक तपाईँलाई के भने प्रहरी प्रघाटमा आउनु भनेर भने, त्यसले गर्दाखेरि त्यो डिमोस्टिसिभेसन होइन भाइ, तपाईँलाई मोटिभेसन दिन नै त्यो भनेको हो। कतिवटा कुरा खोज्नुपर्छ क्या, आगो पनि नि नबालिकन खोज्दैन बल्दैन। तपाईँलाई मैले नराम्रो भने होइन, तपाईँले के बुझ्नु पर्यो भने प्रहरी प्रघाट पुरानो ठिमीमा आउनु भने हो कि होइन, हो भनेपछि अब सकिहाल्यो नि कुरो ल। त्यो भन्दै भाइले भनेको कुरामा तपाईँहरूले माइन्ड नगर्नु होला, मैले भाइलाई खोजेकै हो। यसमा खोजेकोमा तपाईँ तपाईँलाई एउटा कुरो म भन्छु, तपाईँ अपाङ्ग हुनुहुँदो रहेछ यसमा म सरी भन्छु, यसमा म माफ माग्छु, क्षमा माग्छु फेरि। तर मैले तपाईँले मलाई छपल्ट सातपल्ट फोन गरिसकेपछि एकपल्ट पो भन्ने हुन्छ त, दुईपल्ट पो भन्ने हुन्छ त, तिनपल्ट, अब यहाँ बिरामी आइरहेछन्, रोइरहेछन्, उभिरहेछन्, कतिपल्ट भन्ने, एकजनालाई मैले कतिपल्ट भन्ने भनेर मैले तपाईँ कुतुब मिनारतिर जानुहोस् भनेर भने हो। ल ल ल हस् हस् अब मिलेर अघि बढ्नुपर्छ है, ल हस् ल भाइलाई लगेर खाना खाउँ ल।